दर्शकबिन धन कमाउन परदेशीकी नेपाली चेली प्रतिभा विकलाई आफू बेचिएको थाहै भएन अनि म बेचिएको रहेछु भन्ने कुरा कति बेला थाहा पाउनुभयो यहाँ मलाई बेचियो भने चाहिँ जब म उहाँदेखि जब कुवेत गइयो कुवेतदेखि अब साउदी पठाइयो त्यसरी नै थाहा भयो मलाई अब यसरी पठाइयो अब उहाँ अब अफिसमा बसे बसे अब बसेपछि त हामीलाई लग्ने रहेछ अब उहाँ अब अरबीहरू हेर्न आउने रहेछन् अब हेर्न आउँदा अब सस्तो भएपछि लग्ने अरबीले महँगो भएपछि नलग्ने अफिसको मान्छेले महँगो पैसा भन्छ कसरी मोलमोलाई कसरी हुँदो रहेछ खै के यही अब हामीलाई अब जो हामी जो काम गरेर जो हामी भिसा लगाए घरबाट जब अफिस आयौँ भनेपछि हाम्रो अनि अफिसमा राखेपछि अब यस्तै हुन्छ अरे अब उहाँ गएर अब जसलाई राम्रो लाग्छ अब जसले धेरै कम पैसा भन्छ त्यसलाई चाहिँ लगेर जाने तिन अरबीले तलबमा काम गर्नेलाई नै पैसा किन्न पर्ने नै किन्न पर्ने उनीहरू अरबीहरूले किन्न पर्ने जो अफिसको मान्छेलाई पैसा दिएर हामीलाई लग्ने रहेछ त्यसरी नै कस्तो के आधारमा त्यो मोल हुँदो रहेछ मान्छे हेरेर उहाँको रूप र शारीरिक बनावट हेरेर हुने हजुर हजुर त्यस्तै नै अब जसले अब जस्तो अब धेरै अब बुढापाका अब हामीदेखि अब हामी अलिकति जवान भयौँ अब हजुर जवानले अलि पैसा हालेर लगेर जाने काम लगाउने अनि अलि हामीभन्दा अलि बुढाबुढी छन् भने नै उनलाई त्यति पैसामा नदिने उनीहरूले अब हजुर सस्तोमा लग्न खोज्ने रहेछ त्यसै गरेर हामीलाई थाहा भयो हामी बेचेकै रहेछ हामी यसरी बेचिन पुगेछौँ भन्ने थाहा भयो हामी कर्णाली प्रदेश सल्यान जिल्लाकी प्रतिभाविक एक वर्ष अघि घरेलु कामदारको भिसामा कुवेत पुगेकी थिइन् कुवेतमा काम गर्दै गरेकी प्रतिभालाई एकाएक साउदी अरबको बन्द कोठामा कसरी पुगे पत्तै भएन केही नै थाहा हुन रहेछ अब हामीलाई त लाग्यो अब हामीलाई यही कुवेतमै काम लगाउँछ भन्ने भयो हामीलाई अब हामीलाई साउदी पुगेपछि थाहा भयो अब त्यति 4-5 घन्टाको रास्ता हुने रहेछ बाटो त्यो 4-5 घन्टा 6 घन्टाको पुगेको थियो मै मलाई लाग्यो मलाई यति टाढाको बाटो कसरी ल्यायो भन्ने मलाई अब ऊ भयो त्यसको भोलिपल्ट मैले फोन गरेपछि मैले एजेन्टसँग बुझ्दा अब मलाई त पछि थाहा भयो अब मलाई त्यो जो लगेर गएको साउले पनि भने त साउदीमा छ साउदीमा हो यहीँ बस्ने हो अब कुवेत जान हुँदैन यहाँदेखि अब यहीँ काम गर्ने भनेपछि मैले उहाँ एजेन्टसँग मैले सोधेको हो अनि यस्तो यस्तो भने मलाई पठायो के कारणले पठायो भन्दाखेरि अब केही गाह्रो हुँदैन अब 1 महिना यता 1 महिना उता पनि बनाउँछ अब त्यही पनि अफिसमा बुझ्छु भन्नुभयो अनि उहाँले बुझ्नु भएन अब त्यस्तै भयो अब कुराकानी केही पनि नहुने अब उहाँ कुरा गर्न नमिल्ने लुकी छिपी कुरा गर्ने हुन्थ्यो अब म नेपाल दिदीहरूसँग कुरा गर्दा नि म बाथरुममा गएर भोइस वाइस गर्थेँ मैले त्यति कल चाहिँ गर्न पाउँदैन दर्शकबिन साउदी अरबमा अल्पत्र परेकी अर्थात् बेचिएकी चेलीलाई रोल्पाली सेवा समाजले एउटा नेपाली चेलीको उद्धार गरेको छ सर्वप्रथम त यो अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाजलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु रोल्पाली सेवा समाज एउटा सानो संस्था जो यति ठुलो काम गर्नुभएको छ यसमा आबद्ध पदाधिकारीहरूलाई एकदमै हृदयदेखि नै कृतज्ञता ज्ञापन गर्न चाहन्छु जो नेपाल सरकार विभिन्न दूतावासले गर्न नसकेको काम उहाँहरूले गर्नुभएको छ यति बेला हामी सल्यान जिल्लाको कपुरकोट नगरपालिका वार्ड नम्बर 5 यो पाङराङ भन्ने स्थानबाट बोलिरहेका छौँ आज चाहिँ हाम्रो फ्रेममा हुनुहुन्छ एकजना चेली जो चाहिँ विगत केही वर्षदेखि साउदी अरबमा बेचिएर एकदमै दुःख र यातना भोगेर अहिले चाहिँ सकुशल नेपालमा आइपुग्नु भएको छ नेपालको एउटा साझा समस्या हो वैदेशिक रोजगार पुरानो मुलुक नचिनेको ठाउँ अन्नकन्टार देशमा गएर नयाँ चाहिने नयाँ परिवेशमा नयाँ भाषासँग जुझ्नुपर्ने यो नेपालीहरूको विडम्बना हो विशेष त नेपालका युवा युवतीहरू स्वदेशमा प्रशस्त रोजगारीको सम्भावना नदेखेपछि आफ्नो घर परिवार चलाउनका लागि आम्दानीको स्रोत नदेखेपछि विदेशिनु यो आफैमा बाध्यता हो तिनै बाध्यताका कारण विदेशीकी यसै भूगोलमा जन्मिएकी चेली प्रतिभा विक जो घरेलु कामको लागि जानुभएको थियो कुवेतमा केही महिना राखेर उहाँलाई साउदीमा बेचिएको थियो घरमा बन्धक बनाएर राखेर जो अफिसमा काम गर्नका लागि लगिएको थियो तर उहाँलाई बन्धक बनाएर विभिन्न खालका यातनाहरू शारीरिक यातना मानसिक यातना दिएसँगै उहाँ चाहिँ त्यहाँबाट फुत्किन सफल हुनुभयो र यो रोल्पाली सेवा समाज को सम्पर्कमा आइसकेपछि उहाँ चाहिँ सकुशल नेपालसम्म आइपुग्नु भएको छ आज चाहिँ हामी उहाँको निवाससम्म आएर उहाँसँग थोरै उहाँले भोगेका विभिन्न भित्री रहस्यहरू खोतल्दैछौँ उहाँसँगै हामी उहाँकै मुखबाट जस्ताको त्यस्तै कुराकानी राख्दैछौँ भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला नमस्कार स्वागत छ यहाँलाई नमस्ते हजुरको शुभ नाम प्रतिभाविका कति पढ्नु भएको छ मैले पढेको छैन त्यति छ सात सामान्य क्लास छ सात क्लास पढेको छु ए
अनि विदेशै जानु पर्ने बाध्यता चाहिँ के आइ लाग्यो त भने आर्थिक अवस्था गर्दा विदेश लाग्यो ए घरको आर्थिक हजुर हजुर चाहिँ आफ्नो घरैसी आवश्यकताहरु पूर्ति गर्नका लागि हजुर अब नेपालमा केही रोजगार नपाएछ अब विदेशी हो भन विदेशको यो अब भने जस्तो पाइएन यहाँ देखि मलाई अब दिल्ली देखि पठाइएको हो दिल्ली देखि अब कुवेत लाग्यो कुवेत पनि अब एक महिना राखेर अनि उहाँको पनि सेलेरी नदिएर मलाई फेरि एक महिना त्यही कुवेतमै अफिसमा राख्यो अफिसमा राखेपछि मलाई साउदी पठाइयो अनि साउदी पठाएपछि छ महिना जति काम गरेँ अनि त्यसको पैसा पनि नदिएर मलाई बन्धक पारेर राख्यो अनि पैसा माग्दा कुटपिट गर्ने कोठामा आउने धेरै यातनाहरू सुरुमा के काम गर्नुपर्छ भने के कामको लागि यहाँले भिसा अप्लाई गर्नुभयो अप्लाई मैले त्यही अब बुढाबुढी हेर्ने खाना बनाउने नि अब खाना बनाउन नयाँ मान्छेलाई आउँदैन त्यही बुढाबुढी हेर्न पर्छ अरू केही काम गर्नु पर्दैन भनेर नि पठाउनु भयो गएर भने जस्तो भएन बच्चा हेर्ने खाना बनाउने अब सबै काम नै गर्नु पर्थ्यो अब घरैसी जो काम हुन्छ सबै काम गरियो घरेलु कामको लागि यहाँ चाहिँ त्यहाँ जानको लागि म योग्य छु भन्ने लागेर त्यहाँ जान तयार हुनुभयो र त्यसै अनुसार कुवेत पुग्नुभयो हजुर कुवेत पुग्यो अनि त्यहाँ चाहिँ काम यो हजुरले सोचे जस्तो काम भयो या त फरक काम नै भएन सोचे जस्तो काम भएन नि अब यहाँदेखि मलाई पठाइयो अब त्यतिकै बुढाबुढी हेर्ने हो अब अरू केही काम हुँदैन अब नयाँ मान्छेलाई खाना बनाउनेमा हाल्दैन भनेर पठाइएको हो उहाँ गएर खाना बनाउनु पर्थ्यो अब बच्चाहरू हेर्ने अनि त्यसै गरी एक महिना जति गऱ्यो अब त्यसको सेलेरी पनि नदिएर मलाई थाहा नदिएर अफिस पुगाइयो अनि अफिस पुगाइसकेर रा अफिसमा बस्छ एक महिना जति हो त्यहाँ पनि अब पेटभरि खाना खान नदिने अब मोबाइलहरू चलाउन नदिने मोबाइल खोसेर राखिदिने घर परिवारसँग कन्ट्याक्ट नगराउने अनि त्यसै गरी मलाई थाहा नदिएर अनि यहाँ कुवेतमा छँदा जो म कुवेतमै थिएँ अब साउदी पुगेको थाहै भएन भन्ने कुरा पनि अघि व्यक्त गर्नुभयो हजुर यो चाहिँ के हो हजुर यस्तो हो अब मलाई अब थाहा नदिएर पहिला अब आइडी साइडी बनाइदिने रहेछ अब आइडी बनाएपछि काम लगाइन्छ भनेर भन्नुभयो मलाई अफिसको मान्छेले अब म त पहिला नगएको मान्छे अब नयाँ मान्छे थाहा भएन अब होला भने मैले अब आइडी बनिसकेपछि मलाई अब अर्को अफिस हुने रहेछ त्यही अफिसको अब अर्को अफिस लगेर मलाई साउदी पठाएको छ मलाई साउदी पुगेसम्म थाहा भयो अनि मैले एजेन्टहरूसँग कुरा गर्दा अब मलाई कुवेत आ मान्छेले मलाई साउदी के कारणले पठाउनु भयो कसरी पठाउनु भयो भन्दाखेरि अब हामी अफिसमा बुझ्छौँ त्यस्तो केही गाह्रो हुँदैन अब एक महिना यता एक महिना उता पनि राख्छ अब हामी त्यही पनि बुझ्छौँ भन्नुभयो उहाँले बुझ्नु भएन मलाई छ महिना उयो साउदीमै राख्यो अब एजेन्टहरूसँग कन्ट्याक्ट गर्दा अब कन्ट्याक्टमै नहुने अब भोइस वाइज पठाउँदा फोन गर्न पाउँदैन थिएँ मैले भोइस वाइज पठाउँदा भोइसहरू नहेर्ने अनि उहाँहरू वास्ता गर्नु भएन त्यसै वास्ता नगरेपछि म घरदेखि भाग्ने सफल पाएँ कुवेतबाट यहाँ साउदी पुगे भन्नुभयो थाहै नपाइकन हजुर तर एक देशबाट अर्को देश जान त्यति सजिलो रहेछ त्यहाँ सजिलो रहेनछ त्यति सजिलो त भन्नाले कुवेतबाट साउदी हजुर साउदी जानलाई त सजिलै केही नै थाहा हुन रहेछ अब हामीलाई त लाग्यो अब हामीलाई यही कुवेतमै काम लगाउँछ भन्ने भयो हामीलाई अब हामीले साउदी पुगेस् थाहा भयो अब त्यति चार पाँच घन्टाको रास्ता हुने रहेछ बाटो त्यो चार पाँच पाँच घन्टा छ घन्टाको पुगेको थिएँ मैले मलाई लाग्यो मलाई यति टाढाको बाटो कसरी ल्यायो भन्ने मलाई अब ऊ भयो त्यसको भोलिपल्ट मैले फोन गरेँ फोन गरेपछि मैले एजेन्टसँग बुझ्दा अब मलाई त पछि थाहा भयो अब मलाई त्यो जो लगेर गएको साउले पनि भन्यो साउदीमा छ साउदीमा हो यहीँ बस्ने हो अब कुवेत जानु हुँदैन यहाँदेखि अब यहीँ काम गर्ने भनेपछि मैले उहाँ एजेन्टसँग मैले सोधेको हो अनि यस्तो यस्तो भने मलाई पठायो के कारणले पठायो भन्दाखेरि अब केही गाह्रो हुँदैन अब एक महिना यता एक महिना उता पनि बनाउँछ अब त्यही पनि अफिसमा बुझ्छु भन्नुभयो अनि उहाँले बुझ्नु भएन अब त्यस्तै भयो अब कुराकानी केही पनि नहुने अब उहाँ कुरा गर्न नमिल्ने लुकी छिपी कुरा गर्न गर्ने हुन्थ्यो अब म नेपाल दिदीहरूसँग कुरा गर्दा नि म बाथरुममा गएर भोइस वाइस गर्थेँ मैले त्यति कल चाहिँ गर्न पाउँदैन थिएँ मैले अनि म बेचिएको रहेछु भन्ने कुरा कति बेला थाहा पाउनु भयो मलाई बेचियो भने चाहिँ जब म उहाँदेखि जब कुवेत गयो कुवेतदेखि अब साउदी पठाइयो त्यसरी नै थाहा भयो मलाई अब यसरी पठाइयो अब उहाँ अब अफिसमा बसे बसे अब बसेपछि त हामीलाई अब लग्ने रहेछ अब उहाँ अब अरबीहरू हेर्न आउने रहेछन् अब हेर्न आउँदा अब सस्तो भएपछि लग्ने अरबीले महँगो भएपछि नलग्ने अफिसको मान्छेले महँगो पैसा भन्छ कसरी मोल मलाई कसरी हुँदो रहेछ खै के यही अब हामीलाई अब जो हामी जो काम गरेर जो हामी भिसा लगा घरबाट जब अफिस आयौँ भनेपछि हाम्रो अनि अफिसमा राखेपछि अब यस्तै हुन्छ अरे अब उहाँ गएर अब जसलाई राम्रो लाग्छ अब जसले धेरै कम पैसा भन्छ त्यसलाई चाहिँ लगेर जाने तिन अरबीले काम गर्नेलाई नै पैसा किन्न पर्ने नै किन्न पर्ने उनीहरू अरबीहरूले किन्न पर्ने जो अफिसको मान्छेलाई पैसा दिएर हामीलाई लग्ने रहेछ त्यसरी नै
कस्तो के आधारमा त्यो मोल हुँदो रहेछ मान्छे हेरेर उहाँको रूप र शारीरिक बनोट हेरेर हुने हजुर हजुर त्यस्तै नै अब जसले अब जस्तो अब धेरै अब बुढापाका अब हामीदेखि अब हामी अलिकति जवान भयौँ अब हजुर जवानलाई अलि पैसा हालेर लगेर जाने काम लगाउने अनि अलि हामीभन्दा अलि बुढाबुढी छन् भने नि उनलाई त्यति पैसामा नदिने उनीहरूले अब हजुर सस्तोमा लग्न खोज्ने रहेछ त्यसै गरेर हामीलाई थाहा भयो हामी बेचेकै रहेछ हामी यसरी बेचिन पुगेछौँ भन्ने थाहा भयो हामी त्यहाँ उसमा अफिसमा बसेपछि थाहा भयो हामी बेचिएको खबर जो जानकारी पाइसकेपछि त्यहाँको दूतावासलाई सम्पर्क गर्ने प्रयास गर्नु भएन अनि मोबाइलै नदिने पहिले नै मोबाइल खोसेर राखिदिने हामीलाई कन्ट्याक्टै गर्न नदिने अब मोबाइल खोसेपछि अब कन्ट्याक्ट गर्ने त हुन्न अब न त एजेन्टहरूले गर्ने न हामीले घर परिवारसँग कुरा गर्न पाउने त्यसै गरी अब हामीलाई अब त्यही बन्दकै बन्दक पार्ने अब त्यही बन्दक पारेर मान्छे अब पैसा कति दिन्थ्यो के गर्थ्यो पैसा दिएर हामीलाई बल्ल पठाउने हो बल्ल अब अर्को घरमा गएपछि हामीले फोन दिने हो फोन दिएपछि उहाँ पनि अब कुराकानी गर्न नदिने त्यही लुकी छुपी कुरा गर्न पाइन्थ्यो कति स्यालेरी दिन्छु भनेर मलाई यहाँदेखि कुबेती मलाई 110 भनेर पठाएको हो अनि साउदी अब गयो साउदी गएछ अब पैसै नदिएर अब कुबेतमा पनि देखिएन अब साउदीमा पनि देखिएन अब भने त मलाई एकबाट साउदी जाँदा चाहिँ के कति दिने भनेर के नै त्यो केही नै भएन त्यो कुराकानी केही नै भएन हजुर अन्जानमै पठाइयो हजुर पछि मात्रै थाहा पाउनु पछि मात्रै थाहा भयो मलाई त्यो केही पनि भएन अब उसले जति पैसा दियो अब दियो होला अफिसको मान्छेलाई अब हामीलाई त किनेर लगेर गयो अब हाम्रो त त्यहाँ मतलब भएन यति सेलेरी दिन्छ यति हो ऊ हो भन्ने केही पनि नभन्ने अब जति उनीहरूले पैसा अब हाल दिए अब दिएर उनलाई अब हाम्रो उनको हात लगाइदियो बस हामीलाई पठाइदियो सिद्धियो त्यही नै हो यहाँहरू बेचिएको खबर पाइसकेपछि एक किसिमको मानसिक यातना मानसिक तनाव त त्यो रह्यो नै हजुर शारीरिक यातनाहरू के कस्ता भोग्नु पर्यो यहाँ त्यस्तो केही नै भोग्नु परेन ती यातनाहरू घरसी यातनाहरू अब पैसा माग्दा कुटपिट गर्ने ती कोठामा हुने फोन कन्ट्याक्ट गर्न नदिने घर परिवारसँग त्यही नै हुन्थ्यो के कस्तो हातहतियारले केले त्यसरी यातना दिने पिट्ने चाहिँ पिट्ने त अब त्यही अब डन्डा सन्डाले अब लट्ठीहरूले त्यसैले हान्ने हातले पाए हातले अब डन्डा पाए डन्डाले हान्ने कोठामा हुल्ने अब 4-5 घन्टा कोठामै हुलिदिने फोन नदिने त्यसरी नै हुन्थ्यो कतिजनाको सङ्ख्यामा हुनुहुन्थ्यो यहाँहरू त्यो कोठामा कुवेतमा त धेरैजना थियौँ हाम्रो अफिसमा 30-35 नै थियौँ जहाँ म काम गर्ने गएको साउदीमा त म एक्लै थिएँ कोही पनि थिएन काम गर्ने घर परिवार अनि म एउटा कोठामा तपाईँ हजुर हजुर एक्लै थिएँ म अन्य 30-35 चाहिँ लगेन उता उनीहरूलाई त अब तिनीहरूले अब अरबीले आएन अब मन पराएछन् भने अब सस्तोमा अब अफिसवालाले सस्तोमा दियो भने लग्ने नै नलग्ने त्यो अफिसमै राख्ने त्यस्तो हुन्थ्यो अनि कुटपिट गर्दा यहाँलाई जुन त्यो घाइते बनाउने पनि भयो होला कस्तो खालको ऊ हुन्थ्यो जस्तो अफिसमा त अब कुटपिट गर्ने खाना खाना नदिने अब यस्तै सङ्गसाथीमा बोल्न नदिने अब जाति बसाले उति बस्ने अब खाना दिए खाने नखाना दिए त्यत्तिकै सुत्ने त्यस्तै हुन्थ्यो सङ्गसा भोगभोगै धेरै बस्यो भोगभोगै त लाग्थ्यो भोग भयो त 2-3 खानै नखाएर पनि बस्यो अफिसमा त अब साँझ 2 रोटी दिने त्यही पनि कहिले जाने भएन भने त्यो पनि नखाने अनि त्यत्तिकै सुत्ने 2-3 दिनका खाने त्यस्तै हुन्थ्यो अफिसमा त अनि त्यो बन्धक कोठाबाट यहाँ चाहिँ भाग्न कसरी सफल हुनुभयो साउदीदेखि साउदीदेखि त अब कन्ट्याक्ट गरेर मैले उहाँ समाजसेवा रोलपाली समाजसेवासँग कन्ट्याक्ट गरेर अनि एकजना यहीँ गाउँकै आन्टी हुनुहुन्थ्यो अब मैले पहिला त चिनेको थिएन उहाँ सरलाई समाजले यस्तो खालको यो परोपकारी काम उद्धारको कामहरू गर्छ भनेर कसरी न मेरो एकजना आन्टी हुनुहुन्छ यहीँ गाउँकै उहाँलाई हजुर न त्यहाँ आन्टीसँग कुरा गरेर अनि उहाँले नम्बर सम्बर दिनुभयो अनि उहाँसँग कुरा गरेर अनि बल्ल थाहा भयो यहाँ उसले उद्धार गर्नुहुन्छ भनेर अनि बल्ल मलाई उद्धार गरेर अनि मलाई एमबिसी पठाएर अनि सबै टिकट सिकट सबै उहाँहरूले नै गर्नुभयो यहाँसम्म आउनु सबै आर्थिक हजुर खर्च सबै हजुर उहाँहरूले नै बेहोर्नु भएको छ कति बस्नुभयो कुवेतमा कति बस्नुभयो कुवेतमा 2 बस्यो अनि साउदीमा 6 अनि अफिसमा एमबिसीमा 2 आम्दानी कति गर्नुभयो आम्दानी त भएन मेरो सुन्ने पैसै नलागेको ऋण तिर्न सक्नु भएन तिरिएन अब जति जो खर्च भएको थियो अब सबै 5-7 बनाउँदा सबै गर्दा अब खर्च पानी सबै गर्दा सबै जति त भयो होला मेरो 1,00,000 जति नै भयो होला म प्रायः जस्तो इन्डिया नै बस्थेँ इन्डिया जाने आने गर्ने गर्दाखेरि त धेरै नै खर्च भयो अब उहाँले भन्नुभयो इन्डिया गएको मान्छेलाई बोलाउनु भयो यहीँ
काठमाडौँ देखि नै उडान गर्छु भनेर बोलाउनु भयो अब काठमाडौँ देखि उडान नभएर यहाँ कति 10-15 दिन बसालेर फेरि हामीलाई दिल्ली लग्नु भयो दिल्ली पनि अब 3-4 दिन बस्यो त्यसै गरी हामीलाई दिल्लीदेखि नै पठाउनु भयो अनि दिल्लीदेखि पठाएपछि अब कुवेत गयो अब कुवेतमा पनि अब गऱ्यो एक महिना जति गऱ्यो अब त्यसको पैसा पनि मिलेन अनि त्यसै गरी हामी फेरि अफिसमा आइयो अफिसमा पनि न खानु न पिनु अब बन्धक भएर बस्यो अनि त्यसै गरी साउदी पठाइयो अब साउदीमा पनि त्यस्तै भयो साउदी अरबमा नेपालका लागि दूतावास त्यहाँ सम्पर्क गर्दा पछि गर्नुभयो कि नै केही कन्ट्याक्ट भयो कोसँग त्यो दूतावाससँग एम्बेसी नेपालका लागि दूतावास हुन्छ नि हरेक देशमा हजुर नेपाली दूतावास अनि त्यही हो त्यहाँहरूसँगै कुरा भयो त्यहाँहरूसँग कुरा भएर अब जो मैले चिनेको भने त्यही रोल्पाली समाजसेवा अब त्यहाँहरू सरहरूसँग कन्ट्याक्ट गरेँ नै एम्बेसी पुगाउनु भयो उहाँहरूले सबै टिकट सिकट आइसके सबै उहाँहरूले पनि टिकट सिकट बनाएर मलाई यहाँसम्म पठाउनु भयो अनि यहाँलाई पठाउने एजेन्टसँग कुनै सम्पर्क कन्ट्याक्ट भएको यहाँ आइसकेपछि अनि उहाँ सरहरूले घर आएपछि उहाँ सरहरूले कन्ट्याक्ट गरेर अनि भन्नुभयो बोलाउनु भएको अब बोलाउनु त आएन हो अनि म दिन्छु पैसा अब 4-5 दिन 10 दिनको भाका राखेको छ क्या अब हजुर लागेको खर्च हजुर हजुर दिन्छु भनेर अब भाका त राखेको छ क्या खै कहिलेसम्म हुन्छ अब यहाँलाई यसरी सकुशल उद्धार गरेर यहाँकै निवाससम्म पुर्याउने एउटा महत्त्वपूर्ण भूमिका खेल्ने एउटा परोपकारी संस्था जो अन्तर्राष्ट्रिय रोल्पाली समाज भनेर अहिले चर्चामा आइरहेको एउटा संस्था छ त्यो संस्थाको पदाधिकारीहरू जो महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ उहाँहरूलाई मैले यही भन्न चाहन्छु सबैभन्दा उहाँहरूलाई धन्यवाद मलाई यहाँसम्म पुगाउनु भयो त्यसै गरी म जस्तै दुःख पाएको अरू चेलीबेली नै उद्धार गर्नु होला भन्ने चाहन्छु यही नै हो मैले भन्ने नेपालबाट यसरी कुनै सिप नसिकेर नबुझेर जाने चेलीहरूलाई हजुर मैले यही भन्न चाहन्छु सिप सिकेर जानु होला अब यस्तो घरासी काममा चाहिँ नगइदिनु होला भन्न चाहन्छु सबैभन्दा त यहीँ केही नै रोजगारी गरेर बरु नेपालैतिरै बस्नुहोस् अनि विदेशतिर नजानुहोस् भन्न चाहन्छु जति दुःख गर्नुहुन्छ आफ्नै स्वदेशमा गर्नुहोस् स्वदेशी भूमिमै गर्नुहोस् विदेशी भूमि के हो के हो हजुर नयाँ परिवेश हजुर अब एउटा भने एउटा काम लगाउँछ अब भने जस्तो पैसा आउँदैन अब यहाँ त अब यति पैसा हो यही हो भनेर पठाइदिन्छ उहाँ भने जस्तो न काम हुन्छ न पैसा हुन्छ अब धेरै दुःख पाइन्छ न भाषा थाहा हुन्छ पहिलो गएको अब नयाँ मान्छेलाई त धेरै गाह्रो हुन्छ धेरै दुःख हुन्छ त्योभन्दा नगइदिनु होला भन्न चाहन्छु अनि त्यहाँको न्यायिक निकायहरू प्रहरी प्रशासनहरू कस्तो लाग्यो यहाँलाई त्यस्तोबाट केही सपोर्ट मिल्यो कि मिलेन कहाँ कुवेतमा साउदीमा नै त्यस्तो नै केही पनि मिलेन त्यस्तो त मलाई त्यही अब एमबिसी सरहरूले उद्धार गरेर उहाँहरूसँग कन्ट्याक्ट गरेर अब रोल्पाली समाजसेवाहरूसँगै कन्ट्याक्ट गरेर मलाई एमबिसी पुगाउनु भयो अब उहाँहरूले सबै टिकट सिकट बनाएर उहाँहरूले नै पठाउनु भयो त्यस्तो त मलाई केही थाहा भएन अब उहाँहरूले नै पठाउनु भयो मलाई त अब कुशलतापूर्वक नेपालमा सुरक्षित स्थानमा आइसक्नु भएको छ आफ्नै जन्मभूमिमा आइसक्नु भएको छ अब चाहिँ नेपालमा रहेर के गर्ने यहाँको योजना के छ बरु यतै नै केही न केही सिप सिकेर यतै काम गर्ने अब त्यतै नलाग्ने अब विदेशको चक्करमा नपर्ने भन्छु म धेरै दुःख पाइने जे जस्तो भयो भने नेपालमै गर्छु भन्ने छ सोच मेरो आफ्नै परिवार आफ्नै परिवेशमा जति दुःख गर्नुपर्छ आफ्नै हजुर आफ्नो पसिना बगाउने अरूको देशमा पसिना बगाएर अब न त पैसा पाइयो न त केही गरेर यत्रो एक एक सालसम्म गएर कमाइ गरेर अब पैसै मिलेन भएन अनि कुटाई पिटाइ अब आफ्नो जस्तो नै आफ्नो ज्यान बाँच्यो अब नेपालसम्म पुग्यो त्यही नै खुसी छु ल ज्यान बचाएर नेपालसम्म आउनुभयो एकदमै धेरै धेरै यहाँलाई बधाई अनि स्वागत छ नेपालमा र अन्तमा पुनः